दर्शक मित्र नमस्कार माउन्टेन बसेसमा स्वागत छ म जीवन ढुंगाना माउन्टेन बसेसमा हामी हरेक दिन फरक फरक विषयमा निरन्तर केन्द्रित रहन्छौं र विषयवस्तुको हरेक कोणबाट गहन विश्लेषण गर्छौं संवादमा पनि हामी जोडिन्छौं यतिखेर देशलाई निर्धारित मितिमा यिनकी माग आत्मा संविधान दिनको लागि राजनीतिक दलहरू चुकिसकेका छन् एक राजनीतिक दलले अर्को राजनीतिक दललाई दोष लगाएर विशेष गरी यतिखेर सत्ता पक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको निरन्तर झगडा जस्तो देखिएको छ अब के यसरी सहमति सहकार्य सम्भव छ के राजनीतिक दलहरूले यसरी नै समृद्ध देशको खाका कोर्न सहायता हुन् त यसै विषयमा संवादको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रामकृष्ण घिमिरे नेपाली कंग्रेसका सभासद हुनुहुन्छ त्यसै गरी सद्भावना महासचिव मनीष कुमार सुमन हुनुहुन्छ आउनुहोस् संवादलाई जोडौँ यहाँ दुवैजनालाई हार्दिक स्वागत छ धन्यवाद धन्यवाद जीवनजी आराम हुनुहुन्छ मुख्य कुरा देशलाई सञ्चो बनाउनु भएको छ नि यहाँहरू सत्ता पक्ष र प्रतिपक्षका व्यक्तिहरू हुनुहुन्छ चिन्ता लागेको छ यो कुरा चिन्ता मात्र गर्नुहुन्छ सहमति सहकारीमा जुट्नुहुन्न के भन्नुहुन्छ सुमनजी सहमतिको अत्यधिक प्रयास हामीले गरेका छौँ विपक्षी मोर्चा एनेकपा माओवादीको नेतृत्वमा हामी तीस दलीय गठबन्धनले सहमतिका थुप्रै प्रयासहरू गरेका लचकता आफ्ना संविधानका अन्तर्वस्तुहरूमा पनि गरेका हौँ तर एक्कासी एक दिन आएर हामीसँग गरिएका सबै सहमतिहरू त नाटक थिए भन्ने हामीलाई हेक्का भयो हाम्रो अध्यक्ष राजेन्द्र महतोलाई पुस एघार गते तपाईँलाई युपी बिहार दिउँ भनेर अपमान सम्मान गरियो अर्थात् हामी त मधेसी होइनौँ हामी त युपी बिहारबाट आएका हौँ जस्तो परतन्त्र मधेसी हौँ जस्तो हामीलाई व्यवहार गरियो त्योभन्दा पहिले पुस पाँच गते प्रचण्डजीसँग पनि केपी ओलीजीले त्यही व्यवहार गरिसक्नु भएको थियो ती वार्ताका क्रममा देखिएका व्यवहारहरू हाम्रो लागि अनुमानित थिए तर पुस पाँच गते जब हठात नेकपा एमालेका प्रवक्ता भएर सामान्य सभामुखजी उभिनुभयो र यो एक प्रकारको प्रस्ताव संविधान सभामा लान खोज्नुभयो त्यो दिन तपाईँलाई विपक्षी मोर्चाका उन्नाइस दलका सभासदहरूले ठुलै अवरोध गरे अवरोधको क्रममा केही नहुनुपर्ने घटना पनि भयो तोडफोड पनि भयो त्यसको लागि हामीलाई दुःख पनि छ यसैमा चाहिँ तपाईँलाई म अलिकति रोकेर त्यस तपाईँका ब्रिफिङभित्रका विषयभित्र एउटा प्रश्न गर्न चाहन्छु संविधान सभा त्यस्तो एउटा प्राज्ञिक थल विपक्षीय दलले विरोध गर्नु त्यति नराम्रो पनि होइन होइन आफ्ना मागका लागि आफ्ना एजेन्डाका लागि सबैका आफ्ना एजेन्डा छन् तर पनि प्राज्ञिक थलोमा प्राज्ञिक बहस हुन सकेन भनेर जनमानसमा दुखेसो छ नि अनि त्यो दुखेसो हामीलाई पनि छ हामीले पनि आफ्ना सांसदलाई तिमी जाऊ यसरी कुर्सी तोड जुत्ता फाल अथवा कसैमाथि भतेका क्रम गर्नुहोस् भनेर हामीले पनि सिकाएको होइन त्यो तपाईँलाई समयको आवेग थियो दुःख हामीलाई पनि छ जहाँसम्म विपक्षीले विरोध गर्नु हो मलाई लाग्छ दुनियाँभरमा लोकतन्त्रको सुन्दरता भनेकै विपक्षीले विरोध गराउनु तर विरोधको पनि शालीनता हुन्छ हामीले शालीनता सम्मत नै अप्नाएका थियौँ तर त्यो दिन अति भयो होला हाम्रा सभासद मित्रहरूज्यू आक्रोशित उत्तेजित हुनुभयो होला त्यसको लागि हामीलाई दुःख लागेकै हो उस आठ गते फेरि सभामुखजीको त्यस्तै व्यवहार देखियो र माघ आठ गते र अन्तत्वगत्वा माघ एघार गते त उहाँले एकजना रेफ्रीले जसलाई हामीले रेफ्री मानेका थियौँ एम्पायर मानेका थियौँ जसले गेम खेलाउने एक प्रकारको जिम्मा लिएको थियो संविधान सभाको सबभन्दा ठुलो मुखिया मानेका थियौँ सर्वसम्मत रूपमा हामीले निर्वाचित गरेका थियौँ उनको विपक्षमा कोही सभामुखमा उम्मेदवारी शुद्ध दिएका थिएनौँ हामीले सो रेफ्रीले आफै बललाई हातमा लिएर अप्राकृतिक तरिकाले गोल हाने अब तपाईँहरू सत्ता पक्ष र प्रतिपक्षको प्राकृतिक छ को अप्राकृतिक छ त्यो त नेपाली जनताले प्रत्यक्ष पनि हेरिरहेका छन् देखिरहेका छन् यसको न्यायाधीशको रूपमा फैसला पनि सायद एक दिन पक्कै दिनेछन् अब नेपाली जनतालाई निर्धारित मितिमा संविधान त दिन सक्नु भएन अब यदि सहमति बन्न सकेन डेमोक्रेसीभित्र कस्तो अभ्यासले देशलाई राहत दिने त गन्तव्य के हो हामी हाम्रो भनाइ त बडा दुःख लागेको छ जीवनजी सबभन्दा पहिले माघ आठ गते म पनि एकजना नेपाली जनता भएर संविधानको अपेक्षा गरेको थिएँ नेपाली जनताको बहुप्रतीक्षित संविधान माघ आठ गते हामी पनि पाउँछौँ भनेर अपेक्षा गरेका थियौँ तर विभिन्न कारणले हाम्रो पनि दोष होला दोष छैन भन्न चाहेको होइन तर अत्यधिक दोष सत्ता पक्षकै छ सत्ता पक्षले बहुमतको धङ्गधङ्गी उहाँहरू पहिलेदेखि नै तपाईँलाई कहिले हस्ताक्षर पुर्याएर दिने प्रधानमन्त्री शुद्ध प्रधानमन्त्री जो एकजना सर्वसम्मत मान्छे हुन्छ कुनै पनि राष्ट्रको उहाँ शुद्ध पनि कसैको पक्ष विपक्षमा हस्ताक्षर गरिहिँड्ने
तपाईँलाई के भन्छ संवैधानिक राजनीतिक संवाद समितिमा देखिएका व्यवहारहरू मैले अघि पनि राजेन्द्र महतो साथ गरिएका व्यवहारहरू देख्दा हामीलाई पनि यस प्रसङ्गमा तपाईँसँग जोडिएको प्रसङ्ग रामकृष्ण घिमिरेज्यूलाई पनि जोड्न चाहन्छु. नेपाली कङ्ग्रेस संविधान सभाको दोस्रो निर्वाचनबाट नेपाली जनताले तपाईँहरूलाई दोस्रो ठुलो दल होइन कि पहिलो ठुलो दल बनाएको छ, दोस्रो ठुलो दललाई पनि साथमा लिनुभएको छ, गभर्मेन्ट आफ्नो नेतृत्वमा बनाउनु भएको छ. तपाईँहरूसँग प्रतिपक्षको आरोप रहेको छ, दुई तिहाईको दम्म रह्यो, हस्ताक्षर सङ्कलन गरेर निरन्तर दम्मको सुरुवात गर्नुभयो. अब यी यस्ता आरोप प्रत्यारोप सत्तापक्षले के गर्यो प्रतिपक्षले के गर्यो भन्दा पनि अलिकति ओजन भएको वृक्ष फल धेरै लागेको वृक्ष त प्राकृतिक रूपमा नुगिन सक्नुपर्छ नि. यसमा तपाईँको के छ ठम्याई बुझाइ के छ? हामी एक वर्ष झुक्यौँ. एक वर्षसम्म हाम्रो निरन्तर प्रयत्न के भयो भने प्रतिपक्षी दललाई सबैलाई साथ लिएर यो संविधान सबैको भनाउन पाएदेखि बेस हुन्थ्यो भनेर हामी लाग्यौँ. यो हस्ताक्षरको पनि जुन कुरा आइरहेको थियो, प्रधानमन्त्रीजीको कुरा त गलत कुरा हो, उहाँले सिग्नेचर काहीँ गर्नुभएको छैन, अहिलेसम्म पनि उहाँ सहमतिको कुरा गरिराख्नु भएको छ. हामीले एक वर्ष पर्थ्यौँ र अब एउटा निश्चित हद हुन्छ. हामीले जनतालाई दिएको जुन वचन थियो एक वर्षभित्र हामी संविधान बनाउँछौँ, माघ 8 गते संविधान बनाउँछौँ भनेर, त्यो म्याद पनि नाग्न थालेपछि हामी सभासदहरूले अब लाग्यो कि यो जनमत यो संविधान सभामा हुई पनि लाग्दैन. आफ्नो आफ्नो स्वरले सिग्नेचर गर्न पाइने स्थिति हो, आफ्नो स्वरले भोट हाल्न पाइन्छ. सभामुखलाई के लाग्यो होला भने यो कसको मत के छ भन्ने पनि, संविधान सभामा अल्पमत बहुमत पनि छैन, कसको के राय छ भन्ने कुरा भएपछि चाँडोभन्दा चाँडो त मैले संविधान यो प्रक्रिया अगाडि बढाउनु पऱ्यो, कसको के छलफल त गर्न पाउनु पऱ्यो बाबा. संविधान सभामा संविधान सभामा छलफल गर्नै पाएको छैन, अनि यो संवाद समितिमा पठाएको छ, संवाद समितिले एउटा कुरा ल्याइदिन्छ, फेरि ल भएन तपाईँ फेरि बनाएर ल्याउनुहोस् भनेको छ. माघ 8 गते संविधान बन्दैन भन्ने कुरो त हामीले तपाईँको भदौ 21 गतेदेखि नै निश्चित भएको थियो. हामीले जुन जनताकोमा जाने प्रक्रिया थियो, जनतालाई सोधेर त्यसपछि फेरि संविधान सभामा लिएर आएर त्यसलाई उहाँ जनताको राय कम्पा भनेपछि तपाईँका वार्ता सहमति भेटिएका भेटघाट संविधान सभा भवनभित्र मात्र होइन बाहिरी ठाउँमा ती हवेलीमा त्यो रिसोर्टमा गरेका सबै संवाद मात्र के नाटक थिए? होइन, मैले भन्न खोजेको कुरा के भने माघ 21 गते माघ 8 गते भदौ 21 गते माघ 8 गते आउँदैन भन्ने निश्चित भएको थियो. तर कुरा के हो भने यदि सबैको सहमति भयो भने जनतालाई हामीले जुन वचन दिएका छौँ त्यसलाई चाहिँ कमसेकम हामीले एउटा स्केलेटन भने पनि जारी गरौँ. तपाईँलाई सुन्ने समय हाम्रो अगाडि भनेका थियौँ, अलि पछाडि सर्यो, तर संविधान चाहिँ तयार भयो. हाम्रो बिचमा सहमति भएर यस्तो खालको संविधान बनायौँ भनेर हामीले त्यसमा प्रयत्न गऱ्यौँ. जनताको नाम लिएर बाहिर तपाईँहरू संविधान सभाको भवनभित्र त्यो माननीयको ओहदा लिएर यतिखेर जनतालाई राष्ट्रिय कानुन यानि कि संविधान दिन्छु भनेर तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यो त सक्नु भएन. यति एउटा विषय बताइदिनुहोस् कि संविधान मात्र एउटा ढड्डा किताब हो अथवा त्यसबाट जनताले के पाउँछ? हामीले मैले त्यही कुरा भन्दैछु. जनताले तपाईँको जुन संविधान भनेको मूल कानुन हो, यो देश अहिले त हामी त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाँदैछौँ. सामान्य अरू बनिराखेका बनी बनाऊ देशहरूको संविधान संशोधन गर्ने जस्तो विषय होइन यो. हामी यसलाई चाहिँ सङ्घीयतामा पनि जाने, हामीले राजालाई हटाएका छौँ त्यसको ठाउँमा हामीले यो गणतन्त्रलाई संस्थागत गर्नु छ. सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो अहिलेको अभिष्ट हो, साझा सहमति पनि हो, यसमा सबैको कुनै विवाद थिएन र अन्तरिम संविधान बनेको पनि त्यसैको आधारमा हो. तर हामीले लामो समय प्रतीक्षा गर्दाखेरि पनि के भयो भने यसमा हामीले प्रतिपक्षी मित्रहरूलाई ल्याउन सकेनौँ. उहाँहरूको भनाइ के हो मैले बुझेको छैन. उहाँहरूको भनाइ त्यहीभित्र जुन प्रतिपक्षी भनेर उहाँहरू भन्नुभएको छ ए नेकपा माओवादीको नेतृत्वमा, त्यसभित्र विभिन्न खालका विचारका त्योभित्र पनि हुनुहुन्छ र उहाँहरूको विभिन्न पतिले छोडेर पनि हिँडिसक्नुभयो. तपाईँ कसैलाई मेचीदेखि महाकालीसम्म मधेसको एउटै प्रदेश चाहिएको छ, कसैलाई त्यहीभित्र दुईवटा तिनवटा चारवटा प्रदेश चाहिएको छ. त्यो यो एउटा के हो मैले नबुझेको कुरा, राष्ट्रको जनताको प्रतिनिधित्व भने के प्रतिबिम्बित हुने ठाउँ कुन हो, त्यो देखिने ठाउँ भने कुन हो? जनताको प्रतिनिधि सभा हो. त्यो प्रतिनिधिको सभाको दुई तिहाई मत एकातिर छ, त्यसलाई चाहिँ दुई तिहाईको दम्भ, दुई तिहाईको घमण्ड,
बारम्बार उहाँहरू चाहिँ त्यो त्यसलाई लान्छित जनतालाई गाली गर्ने कुरा हो। दुनियाँमा 70% भोट बहुत कम ठाउँमा पर्छ, 70% भोट पोलिङ भएर बनेको संविधान सभाको द्वितीय मत झन्डै 70% नै छ। त्यो असाध्य कम, यति शक्तिशाली जनताको एउटा सभा बहुत कम बन्छ। त्यस कारण हामीले गर्न खोजेको केही छैन, फेरि नेपालको अखण्डताको लागि, नेपालको तपाईँको यो अग्रगमनको लागि, विकासको लागि हामी यसरी जाउँ भन्ने हाम्रो राय हो। त्यसो भने तपाईँहरूको यो राय मिल्दैन भने धेरै कुराहरू त हामीले सहमतिमा आइसक्यौँ, धेरै कुरा हामीले स्वीकार गरिसक्यौँ, तर अब मैले भनेको कुरा 100% मान्नुपर्छ। हामी अल्पमत भए पनि हामीले तपाईँहरूको बहुमत मान्नु भएन भने तपाईँहरू चाहिँ सहमति तोडेको ठहर त भनेर बारम्बार तपाईँको यो बहुमतलाई लाञ्छित गर्ने, जनतालाई गाली गर्ने, जनताको बहुमतलाई तिरस्कार गर्ने यो कुरा जुन भयो, अलिकति यो हामी त त्यस्तो खालको व्यवहार त देखाउन सक्दैनौँ। संविधान सभामा जुन चरित्र देखियो हामी त त्यसो गर्न सक्दैनौँ, तर भित्रबाट जनताको लागि लामो माननीयज्यू संविधान सभाको भवनभित्र जुन घटना देखियो इतिहासलाई, विश्व इतिहासलाई केलाउँदाखेरि यो देश नेपालमा मात्र होइन विश्वका थुप्रै देशहरूमा संविधान सभाका भवनभित्र, संसद भवनभित्र त्यस्ता घटना भएका दृष्टान्तहरू त थुप्रै छन्। तर पनि सत्ता पक्षले विपक्षलाई साथमा लिएर संविधान बनाएका त्यस्ता प्रकट उदाहरण पनि त छन्। यस्तै घटना बहुत सुन्नु, संविधान बनाउने सन्दर्भमा यस्ता घटना दिनमा कहीँ भएको छ। लामो समय तपाईँको लामो समयको प्रतीक्षा पछाडि संविधान बन्यो, धेरै मतभेदहरू थिए, धेरै मतभेदहरू थिए भारतको संविधान निर्माण गर्दाखेरि पनि, हरेक ठाउँमा यी कुराहरू आउँछन्। संविधान भनेको सजिलो विषय होइन, तर यस्तो धेरै संविधान निर्माण गर्ने क्रममै यस्तो खालको जुन दुर्भाग्यपूर्ण घटना घट्यो, र त्यो पनि फेरि सभामुखका विरुद्धमा, जसले प्रक्रिया खालि त्यहाँ छलफलमा त ल्याउनै सकिन्छ, यो कुरा हाम्रो चित्त बुझेन भनेर खालि दुईटै तपाईँहरूसँग छ, त्यस कारण बहुमत भन्ने कुरो मान्नुपर्ने हुन्छ कि हामीले भनेको पहिले तर्सेर। यो प्रसङ्ग फेरि पनि म मनिष कुमारज्यूतर्फ आउन चाहन्छु। अब सत्ता पक्ष यतिखेर तपाईँहरू बडो ध्रुवीकरण बढिरहेको छ, विपरीत ध्रुवमा अगाडि बढिरहनु भएको छ। तपाईँहरू दुवै ध्रुवका उद्देश्य चाहिँ देशलाई समृद्ध बनाउने चाहना बोक्नु भएको छ, तर समृद्धताको उद्घाटन यही शैलीबाट हो। जनताले तपाईँहरू दुवै पक्षसँग यो प्रश्नको जवाफ मागिरहेका छन्, तपाईँहरू उत्तरविहीन हुनुहुन्छ दुवैजना पक्ष। अब सत्ता पक्ष दलहरूसँग तपाईँहरूको यतिखेरको आशा भनौँ अपेक्षा के हो त, संहितामा कसरी समस्याको समाधान हुन सक्छ? सत्ता पक्षसँग धेरै आशा राख्ने अब मेरो व्यक्तिगत मत त रहेन, तर पनि छिनो आशाको रूपमा के छ भने मलाई लाग्छ त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमाले राप्रपा लगायतका दलहरू छन् सत्ता पक्षमा, जसमा नेपाली काङ्ग्रेस अलिकति मधेश मैत्री पनि छ र अलिकति समझदार बुद्धिमान पार्टी पनि छ जस्तो लाग्छ। नेकपा एमालेका अध्यक्ष केपी ओली जस्तै उहाँलाई घमण्ड छैन होला सुशील कोइरालाले दिनु, तर सादा जीवन उच्च विचारको मान्छे हुनुहुन्छ। हामीले उहाँसँग लागेको अपेक्षा के छ भने म अस्ति प्रचण्डजीको निवासमा अचानक गएर फेरि सहमतिको लागि वातावरण बनाउनै भएको हो। हाम्रो अपेक्षा भनेको सत्ता पक्षले अब एउटा ठोस विज्ञप्ति, एकदम न्यूनतम भन्दैछु है मैले, ठोस विज्ञप्ति एउटा कमसेकम आफ्नो धारणा सार्वजनिक गरिदिनु पर्यो। हामीले बनाउने संविधान 12 बुद्धे समझदारीको मनमनोरूप हुनेछ। हामीले बनाउने संविधान मधेस आन्दोलनताका मधेसवादी दलहरूसाथ गरिएका 8 मुद्दा सम्झौता अनुरूप हुनेछ, विभिन्न समयकालमा गरिएका सम्झौता अनुरूप हुनेछ। जस्ता प्रत्याभूतिहरू उहाँले हामीलाई दिलाउनु भएन भने हामी उहाँको दरमा गएर फेरि चिया खाएर फेरि खाजा खाएर सहमतिको नाटक गर्न अब उपयुक्त ठानिएन। सहमति भनेको विषयवस्तुमा हुनुपर्दछ, विषय नै रहेन अब सहमति गर्न। जहाँसम्म हाम्रो मान्यजीले भन्नुभयो उहाँलाई बममा ज्ञान थियो अथवा उहाँको पार्टीलाई बममा ज्ञान थियो, भाद्र 21 गते नै जनतामा सार्वजनिक गर्नुपर्ने थियो, हामीले त अत्यधिक अपेक्षा राखेका थियौँ। हुन्छ, तपाईँसँगको संवाद हामी निरन्तर फेरि पनि जोड्नेछौँ। दर्शक पनि आजको विषय प्रसङ्ग हामीले निरन्तर जोडिरहेका छौँ। संविधान सभा त्यस्तो एउटा प्राज्ञिक थलो जुन थलोबाट नेपाली जनताको बाध्य र भविष्यको फैसला निर्माण गर्ने, यानि कि राष्ट्रिय कानून बनिसकेपछि आम सदर सर्वसाधारण नेपाली जनताले अपेक्षा गरिरहेका छन्। देश गरिबीबाट मुक्त भएर समृद्ध देश बन्नेछ अनि हाम्रा आधारभूत आवश्यकताहरू पूरा हुनेछ। तर पनि सत्ता पक्ष र प्रतिपक्षको यो एक प्रकारको
जुन वाक युद्ध जस्तो देखिएको छ, आरोप प्रत्यारोपमा निरन्तर उत्रिरहेका छन्। अब के यसरी देश समृद्ध हुन सक्छ त? के यसरी सकारात्मक इतिहास रच्न सक्छ? दुवै पक्ष अत्यन्तै संवेदनशील हुन आवश्यक रहेको छ। विषय प्रसङ्गमा हामी संवादलाई निरन्तर निर्धारित मिति माघ 8 गुजारेका राजनीतिक दलहरू, माननीय सभा सचिवहरू अझ पनि पक्ष र विपक्ष भएर निरन्तर मध्ययुग यतिखेर कायम रहेको छ। अब देशले कसरी राहत पाउन सक्छ, जनताले कसरी राहत पाउन सक्छ, जनताले अपेक्षा गरेर बसेको त्यो घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार यी विषयहरूको सम्बोधन कहिले हुन्छ? नेपाली जनता पर्खिरहेका छन्। तर पनि यतिखेर विशेष गरी सत्ता पक्ष र प्रतिपक्ष एक राजनीतिक दलले अर्को राजनीतिक दललाई सिध्याएर आफ्नो अस्तित्व कायम गर्ने यस्तो एउटा बाटोमा लागेको खेल हो कि जस्तो पनि देखिएको छ। अनि सत्ता पक्ष दुई तिहाईको दम्भ छ भनेर प्रतिपक्षको आरोप रहेको छ। प्रतिपक्षलाई पनि जनताले दिएको म्यान्डेट के हो भनेर बुझ्न सकेका छैनन् भनेर जनताको यो बुझाइ पनि रहेको छ। यतिखेर वास्तवमा दुवै पक्ष देशको लागि, देशको समृद्धताको लागि मिल्न आवश्यक थियो, तर त्यही विषय मिल्न सकिरहेका छैनन् दर्शकबिन। यसै विषयमा संवादको लागि हामीसँग स्टुडियोमा हामीले संवाद गरिरहेका छौँ। रामकृष्ण घिमिरे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सभासद हुनुहुन्छ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ, सद्भावनाका महासचिव मनिष कुमार सुमनजी हुनुहुन्छ। फेरि पनि आउनुहोस् संवादलाई जोडौँ। फेरि पनि विश्रामपछि यहाँ दुवैजनालाई हार्दिक स्वागत छ, धन्यवाद। अब फेरि पनि म मनिषजी तर्फ आउन चाहन्छु। सहमति, सहकार्य शब्द जति बजाउनु भयो सार्थक हुन सकेन। अब संविधान बनाउने पाटो बाटो सहमति निरन्तर तपाईँले भनिरहनु भएको छैन। सहमति हुन नसक्दाखेरिको अन्तिम विकल्प त्यसलाई के मान्ने? सहमति साँच्चै भन्नुभयो तपाईँले, सहमति सबैले बजायो, हामीले मात्र होइन सत्ता पक्षले पनि बजायो। हामी अझै पनि सहमति होस्, सहमतिकै आधारमा संविधान बनोस् भन्नकै लागि हामीले अझै पनि एउटा बाटोमा अघि निवेदन गरेकै थियौँ प्रधानमन्त्रीजीले र सत्ता पक्षले। आज पनि प्रत्याभूतिसहितका एउटा विज्ञप्ति उहाँले एक्लै पनि जारी गर्नुपर्ने हुन्छ। बाह्र बुन्दे समझदारीदेखि अहिलेसम्म हामी कटिबद्ध छौँ, मधेस आन्दोलनताका गरिएका वचनहरू पुरा गर्न हामी कटिबद्ध छौँ। यो वातावरण रह्यो भने सहमतीय वार्तामा हामी अझै पनि सहभागी हुन तयार छौँ। अन्यथा म तपाईँलाई स्पष्ट भनौँ, यो देशमा कुनै पनि परिवर्तन संसद र बुलेटबाट आएको छैन, सरी पाइलेटबाट आएको छैन। तपाईँ राणा शासन कुनै पनि संसदको निर्णयबाट हटेको होइन, भौतिक प्रजातन्त्र कुनै पनि संसदको निर्णयबाट आएको होइन, राजा कुनै संसदको निर्णयबाट यो देशबाट आफ्ना शासन हटाएका होइन। अर्थात् यस्ता ठुल्ठुला परिवर्तनहरू संसदबाट भएका होइन, सडक नै सबभन्दा ठुलो उपाय छ। हामीले सडकको बाटो अख्तियार गरेका छौँ, हामी आन्दोलनमा जान एकदम तयार छौँ, आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेका छौँ। आन्दोलनलाई बढाउन हाम्रा सम्पूर्ण नेता सभासदहरू आफ्ना कार्यक्षेत्रमा पुगिसकेका छन्। यसपटकको हामीले आन्दोलनलाई निर्णायक बनाउने हो। यद्यपि त्यो रक्तपातबाट मुलुकलाई बचाउनु छ भने, त्यो जनधनको क्षतिबाट मुलुकलाई बचाउनु छ भने सहमतिको अभ्यास, सहमतिको बाटो पहिल्याउने उत्तरदायित्व सम्मान्य प्रधानमन्त्रीजीको सत्ताधारी दलको हो। सत्ताधारी दललाई अझै पनि हाम्रो के निवेदन छ भने, हामी बसौँ, सहमति गरौँ, हिजोका सहमतिहरूलाई पालना गरौँ अनि हामी गर्न तयार छौँ। अन्यथा तपाईँलाई के निवेदन गरौँ, हामीले हेर्दै आएको माघ 11 गते हामीलाई दल हत्याएर नै संविधान सभाबाट बाहिर निकालिएको, दुनियाँमा कहीँ पनि बिना जनमत, बिना प्रक्रिया पुर्याएर सभामुखले ठाडो कुनै समिति निर्माण गर्दैन, तर त्यो गरेर देखाउने। फेरि पनि म प्रसङ्ग जोड्न चाहन्छु, अब के गर्नुहुन्छ? सहमतिमा प्रतिपक्षलाई ल्याउनुहुन्छ अथवा आन्दोलन होइन? कुरा के हो भने, हामीलाई एउटा शिखरमा पुग्नु छ। शिखरमा पुग्नलाई आनन्दले चौतारीमा बसेर शिखरमा पुगिँदैन, त्यसको लागि यात्रा सुरु गर्नुपर्छ। हामीले यात्रा सुरु गरेका छौँ। अब साथी जो हाम्रो सहयात्री साथीहरू हुनुहुन्छ, त्यो मध्ये कसैको गोडा दुखेको हुन्छ, कोही हामीसँग झगडा गरेर पछाडि बस्नुभएको हुन्छ, चिन्तित नबुझेर ती सबै साथीहरू अर्को विषयमा भेट्नुहुन्छ भन्ने मलाई विश्वास छ। सधैँ निरन्तर तपाईँको जनमत भने तपाईँको
जोडिएको ब्रिफिङ अत्यन्तै मलाई पनि पोजिटिभ लाग्यो तर राजनीतिमा साहित्यले त्यति साह्रो साहित्यको विषय हो एउटा कुरा तपाईँलाई भनेदेखि तपाईँहरू सत्ता पक्षीय हुनुहुन्छ होइन गभर्मेन्ट तपाईँहरू नजर दुई पार्टी मिलेर बनाउनु भएको छ प्रतिपक्षले यतिखेर संविधान सभाको भवन छोडिन सक्ने समेत सङ्केत देखिसकेको छ अब यही स्थिति रह्यो भनेदेखि तपाईँहरूले दिएको संविधान के देशमा स्थिर शान्ति कायम रहला हाम्रो हाम्रो उहाँसँग के अनुरोध हो भने संविधान सभा नछोड्नुहोस् सबै कुरामा सहमति हुने हो भने सबै कुरामा सबै एकमत हुने हो भने निर्वाचन किन गर्नु पर्यो लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेकै निर्वाचन हो कुनै विषयमा मतभेद हुन्छ कुनै इस्युमा मतभेद हुन्छ कुनै व्यक्तिमा मतभेद हुन्छ अनि त्यसको छिनोफानो जनतालाई सोधेर जनताको बहुमतले जे निर्णय हुन्छ त्यो अनुसार अनि अगाडि बढ्ने भनेको तात्पर्य त के त्यस्तो अल्मलिएको विवादित मुद्दालाई फेरि जनताका जाने भनेको जनमतको रूपमा जनमत जनमत भनेको हामीले जनमत भने हामीले हो नि जनताले छानेर पठाएको 70% मत मैले अघि नै निवेदन गरिसकेँ 70% मत त सिसिडी मतदान सिटिमिटी हुँदैन दुनियाँमा अहिलेको तपाईँको संविधान सभामा 70% मतदान भएको छ 70% मतदान भएर निर्वाचित भएका 70% साँच्चै भन्यो भने सबैले कुनै विवादको यो कुरा राखी छोड्नुपर्ने कुनै जरुरी जस्तो मलाई लाग्दैन 10 वर्ष अगाडि कुनै सहमति कसैसँग भयो जनमत भने त फेरिन्छ त बाबा अहिले मधेसको जनमत फेरियो अहिले पहाडको जनमत फेरियो यतिखेर तपाईँहरू दुई तिहाईमा हुनुहुन्छ होइन हिजो यतिखेर जुन दल छ तपाईँ आज भिडिरहनु भएको छ प्रमुख प्रतिपक्षी माओवादी उसको नेतृत्वमा 417 सभासदको हस्ताक्षर सङ्कलन भएको यथार्थ हो कि त्यो पनि यथार्थ लाग्दैन तपाईँलाई भनिदिनुहोस् जनता अब यथार्थ जारी गरे भए हुन्थ्यो म त त्यो के भन्छु सुन्नु न के भन्छु भने अस्ति भर्खर प्रचण्डले भन्नुभयो नि संविधान सभाको अध्यक्षले एउटा पनि बैठक बोलाउनु भएन त्यो 417ले त उहाँलाई हटाइदिने पनि अधिकार छ सुन्नु यो यो चाहिँ म यदि यति धेरै यसलाई चाहिँ वाइगत कुरा मान्दछु नि 417को सिग्नेचर भइसकेपछि र ती सभामुखले त्यो कुरो स्वीकार गर्नु भएन भने संविधान सभा विघटन गर्न सत्ता सभामुखलाई फेरेर अर्को सभामुख बनाएर संविधान जारी गरेर हुन्छ उहाँ त एकदम घोर जनता विरोधी हो उहाँलाई लाग्यो त्यस्तो भने हटाइदिनुपर्छ ठुलो गल्ती गर्नुभएको छ म त एकदम हेर्नु आफूलाई संविधान जारी गर्न मन छैन हटाउनुपर्छ उहाँलाई जनताको मतलाई चाहिँ तपाईँ तिरस्कार गर्ने अधिकार प्रचण्डजीलाई छ को प्रचण्डजी त्यस कारण यो त के भने राजा महाराजाको जस्तो हामीलाई यस्तो मन लाग्यो दुई चारजना सरदारहरू जन्माएको हामीलाई मन लागेन सभामुखलाई पनि राखी छोड्ने संविधान पनि नबनाउने संसद विघटन गर्ने र झ्याप्प दुई ट्याई ल्याउने भन्नुभएकै थियो नि दुई ट्याई लिएर आएर आफ्नो अनुकूलको संविधान जारी गर्ने गरेर संसद विघटन गर्नुभयो संविधान सभा विघटन गर्नुभयो फेरि आउँछु तपाईँतर्फ मणिषजीतर्फ यतिखेर जोडिन चाहन्छु अब संविधान सभाको दोस्रो निर्वाचनमा त तपाईँहरूले पनि भाग त लिएको हो नि लिएको होइन आज हाम्रो तपाईँसँगै रहनु भएको रामकृष्णजीले बताए अनुसार म्यान्डेट त फरक राख्ने पहिलो र दोस्रो चुनावमा म्यान्डेटलाई हामीले बरु कष्टतापूर्ण तरिकाले स्वीकारेको जीवनजी चुनाव भएको तुरन्तपछि मतगणना चलिरहँदा नै मेरो पार्टी सद्भावना पार्टीले यो चुनाव धान्दलीपूर्ण भयो यो चुनाव आर्मीले गरायो यो चुनाव तपाईँलाई न्यायिक तरिकाले भएन भनेर हामीले आरोप लगाएकै हो ए माओवादीले पनि लगाएको हो विपक्षी थुप्रै पार्टीले लगाएको हो र सो आरोपहरूलाई खण्डन चिर्दै एक दिन अर्थात् मलाई लाग्छ पुसको 4 गते हुनुपर्दछ 4-5 गते एउटा 4-5 बुन्दे एउटा सम्झौता भएको थियो सो सम्झौतामा निर्वाचनको धान्दली छानबिन गर्न मेरै पार्टीका सहअध्यक्ष माननीय लक्ष्मण लाल कर्णजीको अध्यक्षतामा समिति बनेको छ म यो प्रसङ्ग किन यहाँ कोट्याउँदैछु भने 70% 70% दुई तिहाई भनेर जुन हाम्रा मित्रले भनिरहनु भएको छ म स्पष्ट के गर्न चाहन्छु भने निर्वाचन न्यायिक रूपले निष्पक्ष तरिकाले भएको थिएन भन्ने शङ्का हामीले त जोडले गऱ्यौँ उहाँहरूले पनि गर्नुभएकै हो नगरेको भए त्यो निर्वाचन धान्दली छानबिन गर्ने समिति बनाउनु पर्ने आवश्यकता थिएन निर्वाचनमाथि प्रश्न चिन्ह छ अर्को कुरो म के स्पष्ट गरौँ भने यो देशमा बहुमत कसैको छैन स्पष्ट बहुमत कसैको छैन आज 2 वा 3 वा 4 वटा पार्टी मिलेर एक प्रकारको बहुमत बनाएका छन् त्यो दीर्घकालीन नहुन पनि सक्दछ तसर्थ कुनै एउटै पार्टीको बहुमत भएको भए हामी नतमस्तक हुन तयार थियौँ भारतमा भारतीय जनता पार्टी मात्रको बहुमत छ सबै नतमस्तक छन् यहाँ कुनै एउटै पार्टीको नतमस्तक छैन
गठबन्धनको बहुमतमाथि घमण्ड गर्नु हुँदैन भन्ने हाम्रो निवेदन हो। रामकृष्ण घिमिरेज्यू, तपाईँलाई फेरि पनि म जोड्न चाहन्छु, भर्खरै मात्र हाम्रो मनिषजीले उठाउनु भएको विषय, नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान सभाको निर्वाचनमा त फरक फरक एजेन्डा, तपाईँको पार्टीको एजेन्डा संसदीय व्यवस्था नै थियो शासकीय स्वरूपमा, होइन, एमालेको एजेन्डा कार्यकारिणी प्रधानमन्त्री थियो, चुनाव चिन्ह पनि फरक थियो, यही भन्न खोज्नु भएको होइन मनिषजी तपाईँले? हजुर, के भन्नुहुन्छ तपाईँले यो विषयमा? संविधान सभा भनेको विभिन्न एजेन्डा पनि हुन्छ, उहाँहरूको र माओवादीको पनि अलग अलग थियो, होइन र? एउटै ठाउँमा प्रतिपक्षी दल कसरी बन्नु भएको छ? एजेन्डा फरक, त्यसै कारण उहाँहरू आउनु पर्यो भने संविधान सभाको जुन प्रक्रिया सुरु भएको छ त्यही छलफलमा आउनु पर्यो, त्यही छलफल गर्नु पर्यो, आफ्नो मतभेदका कुरा त्यही राख्नु पर्यो र आफ्नो विचारले बहुमत ल्यायो भने त्यसलाई स्वीकार गर्नु पर्यो, अर्को पक्ष ल्यायो भने पनि तपाईँको स्वीकार गर्नु पर्यो। यो कस्तो खेलको नियम हो? खेलको मैदानमा जाने प्रतिपक्षीले गोल हान्यो भनेदेखि यो रेफ्री झेली छ, मैदान टेढो छ भन्ने, ग्राउन्ड टेढो छ भन्ने, अनि आफूले जित्यो भने अनि ठिक छ यो रेफ्री ठिक छ भन्ने, र यो चुनावकै कुरा भन्ने, चुनावको कुरा अहिले उहाँले उठाउनु भयो। अब चुनावको कुरा पनि कस्तो हो भने प्रचण्डजीले महाधिवेशनबाट पास गरेको प्रधानमन्त्री थिए निर्वाचन गराउने, हाम्रो त विरोध थियो, एउटा कर्मचारी एउटा न्यायाधीश लिएर आएर प्रचण्डले महाधिवेशनमा हाम्रा फलाउने न्यायाधीश चाहिँ राम्रा छन् यिनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ, भट्टराईको नेतृत्वमा तपाईँहरू चुनावमा जान मानिहाल्नु भएको थिएन नि, होइन? कसरी जाने त भइरहेको हुँदा खाँदाको संविधान सभा विघटन गराइदिने मान्छेलाई हामीले उहाँलाई मानेनौँ, तर उहाँले बनाएको मान्छे, उहाँको महाधिवेशनमा पास गरेको मान्छेले चुनाव गराउनु भयो, अनि चुनाव आफूले हारेपछि यो रेफ्री झेली थियो भन्न थाल्नु, खेलको नियम त मान्नु पर्यो नि। हामीले अघिल्लो पटक निर्वाचनमा पराजित भयौँ, साँच्चै भन्यो भने त्यतिखेर निर्वाचनमा जाने स्थिति थिएन, एकथरीसँग तपाईँको हतियार थियो, हतियार शिविरमा लिएर गएर राखिएको थियो क्यान्टोनमेन्टमा, के भनिन्थ्यो भने त्यहाँभित्र हतियार सुने बित्तिकै साइरन बच्छ कति, त्यो एउटा कथा, त्यो एउटा थियो नि अमेरिकन यो हिजोको हतियारको कुरा एउटा महत्त्वपूर्ण विषय, गिरिजाबाबुले तत्कालीन समयमा देखाउनु भएको अत्यन्त लोयलपन, होइन, तत्कालीन त्यतिखेर तपाईँहरू जुन संसदवादी दल हुनुहुन्थ्यो अनि त्यतिखेर तत्कालीन विद्रोही नेकपा माओवादी बुलेटबाट राज्य सत्ता लिएर देशमा आफ्नो प्रकारको सोच लगाउने सोचमा थियो नेकपा माओवादी, बुलेटबाट बालेटमा अहिले कमसेकम टेबलमा फेस टु फेस प्रचण्डसँग गर्ने अवस्थामा त नेपाली कङ्ग्रेस एमाले छ नि त, होइन? अब यो परिस्थितिलाई सुनिश्चित गर्दै होइन, अब होइन शान्ति प्रक्रिया त सकियो, अब योभन्दा विकल्पहरू केही हुन सक्दैन भन्ने सोच हो कि माओवादी पनि फुटेको अवस्था छ, उहाँसँगै रहेका ती पुराना साथीहरू कतिपय अझसम्म पनि ती जनयुद्धका विषयलाई निरन्तर उकालो गरिरहनु भएको छ, तपाईँहरू सत्तापक्ष प्रतिपक्ष कसका राम्रा र कसका नराम्रा भन्दाखेरि पनि सहमति यतिखेर देशको लागि अपरिहार्य छ भनेर सत्तापक्ष र प्रतिपक्ष दुवैले बुझ्न नसकेको हो त? त्यो कुरा कोट्याउँदाखेरि तपाईँको धेरै कुराहरू कोट्याउनु पर्ने स्थिति हुन्छ। हेर्नुहोस्, एउटा दिनमा आज यो सदरमुकाममा आक्रमण भयो, यति मान्छेहरू मारियो, सेना मारि हुन्, पुलिस मारि हुन्, माओवादी मारि हुन्, त्यो सब देख्नुपर्ने स्थिति थियो नेपाली जनताको रगत भएको। त्यतिले नभएर त्योभन्दा अगाडि, त्यो त दोस्रो अध्यायको कुरा, त्योभन्दा अगाडि धेरै नेपाली काङ्ग्रेसका धेरै लोकतन्त्रवादी धेरै कार्यकर्ताहरूको रगत बग्यो बिना कारण, त्यो स्थितिबाट मुलुकलाई मुक्त गर्नु पर्यो। प्रचण्डले बुलेटबाट बालेटमा आफै गएर नै आफ्नो भोट नै हाल्नु भयो नि त, होइन? अब नेपाली कङ्ग्रेस संसदीय व्यवस्थाबाट संसदीय व्यवस्थामै बस्ने कि अथवा सहमतिमा ल्याउनको लागि सहकार्य गर्नको लागि जुन अब यतिखेर राज्य पुनर्संरचनाको विषय छ, भूगोल संहितामा जाने निर्णय भइसकेपछि यो भूगोल यही पढ्नुपर्छ, यो भूगोल उतै पढ्नुपर्छ भनेर त्यसरी ती विषयलाई अलिक बढी जड बनाउँदाखेरि जड कहाँबाट बनाइयो र हामीले एउटा प्रस्तुत गरे उहाँले गर्नु पर्यो नि, उहाँले पनि प्रस्तुत गर्नु पर्यो नि, उहाँहरूको केही आएको छ र? दस प्रदेशको आएको छ, छ प्रदेशको पनि कुरा आएको छ, अब कुरा के त्यसमा छलफल गर्नु पर्यो नि, त्यसमा भोटिङ गरौँ न, प्रक्रियामै नजाने, प्रक्रियामा जाने बित्तिकै अल्पमत छ, दस प्रदेशमै जान सकिन्छ, दस प्रदेश उहाँहरू चाहिँ विभिन्न नेताहरूको विभिन्न कुराहरू हुन्छन्, उहाँहरूको त धेरै पनि छ,
कोही थप प्रदेशको पनि अस्ति एउटा कुरा आयो त्यसबाट हामी लचकता साथ हामी हामी प्रस्तुत हुन्छौँ भनेर पनि भन्नुभएको छ त्यस कारण के हो भने जीवनजी मैले जुन अहिलेको जुन स्थिति छ नि उहाँहरू वास्तवमा संविधान बनाउन चाहने अब यो मधेसवादी दलका जुन साथीहरू मधेसवादी भनेर लाग्नुभएको छ अरू दलका साथीहरू उहाँहरूले यो ए माओवादीलाई नचिनेर हो कि किन पछि लाग्नुभयो मैले बुझेको छैन प्रचण्डजीलाई एउटा अवसर थियो आफ्नै प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको गठबन्धनमा त्यतिखेर दुई तिहाई थियो 417 कुरा त गर्नुभयो नि अब त्यो 417 सही बनाएर संविधान सभामा कुन पक्ष बढी घटी भन्ने नै हुँदैन होइन तपाईँहरू राजनीतिक दलको नेताहरूको गतिविधि जनताले बुझ्न नसकेको चाहिँ तपाईँको पार्टीका अध्यक्ष देशका हट सिटमा बस्नुभएका प्रधानमन्त्री हजुर जो कार्यकारिणी भूमिकामा हुनुहुन्छ उहाँले प्रचण्डले कृतिवुदबाट चुनाव हार्ने बित्तिकै एकीकृत नेकपा माओवादीको जुन प्रकारको विज्ञप्ति बाहिर आउने बित्तिकै होइन हामीलाई प्रचण्ड चाहिन्छ भन्नुभयो अस्ति भर्खरै प्रचण्ड निवास पुग्नुभयो फेरि पनि जुन प्रकारले सत्ता पक्ष र प्रतिपक्ष सहमति नै गर्नुपर्छ सहमति चाहिन्छ मिलेर जानुपर्छ भनेर उद्घोष चाहिँ बडो शालीन तपाईँहरू दुवै पक्षबाट आउँछ तर गाँठी कुरो मिल्नै सक्छ सुन्नु न जीवनले अब मैले एउटा भन्नु नसके कसरी न त सुशील कोइरालालाई त्यो अधिकार छ न हिजो गेजुवाललाई त्यो अधिकार थियो जनताको जुन म्यान्डेट छ नि जनताको जुन चाहना छ नि त्यसको खिलाफमा जाने त कसैलाई अधिकारै छैन सामान्यतया तपाईँको एउटा निश्चित हदसम्म लचकता प्रदर्शन गर्ने हो त्यो लचकता प्रदर्शन गर्ने भने जस्तो ए ए जुन हामी टाइम बन्ड थियो नि त्यो त हामीले क्रस गऱ्यौँ नि यो त्यसैको लागि त हो नि सबै प्रतिपक्षीलाई पनि साथ दिएर हामी अगाडि बढ्नुपर्छ भविष्यमा अगाडि बढ्नको लागि मनिषजीले भन्नुभयो कि हामी सडनबाट पनि सडकमा आउँछौँ आन्दोलन गर्छौँ अब के गर्नुहुन्छ तपाईँहरू जनतालाई भनिदिनुहोस् तपाईँले गर्ने कुरा ठ्याक्क भनिदिनुहोस् आन्दोलन आन्दोलनको कुरा हामीलाई धेरै नसिकाउँदाखेरि हुन्छ आन्दोलन चाहिँ कुरा हामीले पनि बुझेका छौँ जनताको मनस्थिति जनताको नारी छामेरै लामो समय तपाईँको अब होइन जनमत भने फेरिँदैन तपाईँहरू साथ हिजो थिए आज हामीसँग फेरिन्छन् भन्दा पनि लजिकल कुरा हुनु पऱ्यो लजिकल कुरा हुँदा फेरिन्छ हामीले के चाहिँ नहुने कुरा गरेछ हामीले एउटा नेपालीलाई एउटा नेपाललाई अखण्ड राख्नको लागि नेपालमा एउटा उहाँहरूको जस्तो शासकीय अरू कुरा त सबै सकिसके नमिलेका चारवटा जुन कुराहरू थिए यहाँहरू सबैलाई जानकारी भएको कुरा हो तपाईँको शासकीय स्वरूप संहितामा प्रदेश निर्माणको कुरा तपाईँको जुडिसियरीको कुरा र त्यसपछि आएर निर्वाचन प्रणालीको कुरा भर्खरै बताउनु भएको विषय फेरि पनि म मनिषजीतर्फ आउन चाहन्छु मनिषजी आम संसारमा आएको विषय सहमति त लगभग हुँदै गएको थियो शासकीय स्वरूपकै कुरा बिग्रेको हो अब शासकीय स्वरूपमा पनि केही हदसम्म सहमति भएर मिश्रित प्रणाली तपाईँहरूले सहमति गर्नुभएको पनि हो राज्य पुनसंरचना त्यस्तो एउटा महत्त्वपूर्ण एजेन्डा भन्यो तपाईँहरू मिल्न सक्नु भएन होइन राज्य पुनसंरचनामा अब तपाईँहरू यसरी एउटा हुन्छ नि त कमन विषय सहमतिमा त सबै कुरा लिने त रहँदैन गिभ एन्ड टेक त त्यसमा रहनुपर्छ तपाईँहरूले स्वीकारे पनि नस्वीकारे पनि धाँधली भयो भने पनि नभए भने पनि तपाईँका पार्टीका माननीय ज्यूहरू जति सङ्ख्या हुनुहुन्छ संविधान सभाको भवनभित्र त हुनुहुन्छ होला नि होइन यदि विरोधै गर्नुहुन्छ भनेदेखि संविधान सभाको भवनभित्र किन छिर्नु भयो होइन भनेदेखि गिभ एन्ड टेकलाई किन आत्मसात गर्न सक्नुहुन्छ म तपाईँलाई एउटा पात्र परिचय गराउँ जीवनजी यो काल्पनिक पात्र होइन साँच्चै पनि मेरो घर राजविराज हो राजविराजमा हामी कहाँ काम गर्ने एकजना बुढीआमा हुनुहुन्छ उहाँ पछिल्लो 13-15 वर्षदेखि मेरै घरमा काम गर्नुहुन्छ सीतामाई नाम हो उहाँको हामीले संविधान सीतामाईको लागि चाहेको सीतामाईको एकजना छोरीको नाम सीता थियो तसर्थ उनको नाम सीतामाई भयो नागरिकता हेर्दा उनको नाम मैले देखेँ उनको असली नाम त भुटनी देवी थरुनी रहेछ अर्थात् उहाँले आफ्नो नाम समेत घुमाइसक्नुभयो समाजमा पहिचान समेत घुमाइसक्नुभयो उनको एकजना छोरो छ त्यो छोरो चटपट्टि बेच्छ र चटपट्टि बेचेर आफूले कमाएको पैसाभन्दा पनि बढी उसले दारू खाएर सुत्याउँछ दोस्रो पुस्ता पनि उनको बर्बाद भइसक्यो उनको एकजना नाति छ त्यो नाति एउटा कक्षामा पढ्छ र सामान्य विद्यार्थी छ हामीले खोजेको संविधान त्यो सीतामाईको लागि हो त्यो सीतामाईको नातिनीको नातिको लागि हो हामीले खोजेको संविधान मेरो लागि तपाईँको लागि उहाँको लागि अथवा यो स्टुडियोको घरपट्टिको लागि होइन हामीले खोजेको संविधान त्यसको लागि हो त्यस्तो साँच्चै परिवर्तनकारी संविधान बनाइने हो भने हामीले अधिकार सम्पन्न प्रदेशहरू बनाउनु पर्दछ सङ्घहरू बनाउनु पर्दछ एउटा यस्तो सङ्घ जहाँको सङ्कलन
आर्थिक लगान ट्याक्स त्यहाँको सरकारले सङ्कलन गरोस् त्यही खर्च गरोस् एउटा यस्तो सङ्घ एउटा यस्तो राज्य जुन राज्यले संहिताको त्यो राज्यले आफ्ना नीति निर्माणहरू विकासका कामहरू आफै गर्न पाउने यो देशमा यस्तो समावेशिता जुन समावेशितामा यो देशको आधी जनसङ्ख्या भएको मधेसी समुदायले पनि अनुभूत गर्न पाओस् आदिवासी जनजातिले अनुभूत गर्न पाओस् पिछडिएका क्षेत्रका जनताले अनुभूत गर्न पाओस् हामीले खोजेको त्यस्तो संहिता त्यस्तो संविधान हो एउटा यस्तो संविधान यो देशको 75 सिडिओ मध्ये 75 75 बाहुन पहाडी बाहुन यस्तो संविधान खोजेका होइनौँ यो देशका 75 न्यायालय जिल्ला न्यायालय मध्ये अधिकांश पहाडी बाहुन हामीले त्यस्तो खोजेको छैन हरेक जो कोहीको लागि मुक्तिको लागि समावेशी संविधान हुनुपर्छ भनेर एक दल होइन एक कित्तामा रहेको मोर्चा होइन सबैको एजेन्डा रहेको छ तर पनि सहमति र सहकार्य हुन सक्दैन राजनीतिक दलहरूबीच किन हुन सकिरहेको छैन राजनीतिको सिलेटोमा यो पनि चल्न थालेको छ हावा जुन सत्ताको खेलमा राजनीतिक दलहरू के सत्ता पक्ष के प्रतिपक्ष निरन्तर जोडिएका छन् जनताको वास्तविक विषय प्रतिपक्ष र सत्ता पक्षलाई यतिखेर चाहनै छैन ध्यानै छैन जनताको आक्रोश छ तपाईँको आक्रोश छ निरन्तर हामी समाजमा जोडिने छौँ दर्शक प्रेम यतिखेर पालो भएको छ विश्वको दर्शक प्रेम विश्वपछि फेरि पनि स्वागत गर्न चाहन्छु माउन्टेन बसेसमा माउन्टेन बसेसमा आज हामीले संवाद जोडिरहेका छौँ सहमति कसरी सम्भव छ यानि कि सहमतिबाट देशले संविधान सम्भव कुन कोणबाट रहन सक्छ देशले के खोजिरहेको छ जनताको अपेक्षा के रहेको छ यतिखेर हामी संवाद गरिरहेका छौँ रामकृष्ण घिमिरे नेपाली कङ्ग्रेसका सभासद हुनुहुन्छ त्यसै गरी सद्भावनाका महासचिव हुनुहुन्छ मनीष कुमार सुमनजी हुनुहुन्छ फेरि पनि संवाद लाग्ने सोच्छौँ दुवैजनालाई फेरि पनि विश्राम बसी पनि स्वागत गर्छु धन्यवाद सुमनजीतर्फ आउन चाहन्छु अब तपाईँहरूको यतिखेरको प्रस्तुति होइन तपाईँहरूको माग संविधान सभाको भवनभित्र सभाध्यक्षले जुन स्वरध्वनिबाट प्रश्नावली प्रस्ताव समिति गठन गर्नुभएको छ प्रक्रिया पनि अगाडि बढिसकेको छ त्यो रोकिनुपर्छ भने तपाईँहरूको माग होइन हाम्रो माग भनेको तत्कालको माग त त्यही हो माघ 11 गते राजाकै शैलीमा सभामुख सम्मान्य सुभाषचन्द्र नेवानले जारी गर्नुभएको फतवा आदेश प्रक्रिया समिति खारेज हुनुपर्दछ र संविधान सहमतिको आधारमा बन्नुपर्दछ भन्ने माग हो हामी संवादको र सहमतिको टेबुलमा बस्न पनि हामीले न्यूनतम लचकताकै अप्नाएका छौँ भने सत्ता पक्षले 12 बुन्दे सहमतिको आधार मधेस आन्दोलन साथ गरिएका ती वचनहरूलाई आधार थारू आदिवासी जनजाति लगायत विभिन्न आन्दोलन साथ गरिएका सम्झौताहरूलाई आधार मानेर हामी संविधान बनाउन तत्पर छौँ भन्ने एउटा बयान शुद्ध समेत जारी गर्यौँ भने हामी सहमतिको वार्तामा फेरि फर्केर तयार छौँ सम्भव अब यस्तो कुरा के हो भने यो प्रक्रिया रोकेर यो जनताले छानेको संविधान सभा केही पनि होइन भन्ने जुन कुरो उहाँहरूको भनाइ आउँछ नि मेरो त्यसमा तीव्र मतलब विरोध छ यो जनताले छानेको संविधान सभाले गरेको कुरा उहाँले राजाले जस्तो फतवा जारी गरे भनेर भन्नुभयो नि संविधान सभामा उहाँले त्यो प्रस्ताव पेस गर्नुभयो र संविधान सभाको बहुमतले त्यसलाई चाहिँ भन्नु कुनैमा मतभेद हुने एकचोटि मैले अघि नै पनि बारम्बार कुरा उठाएको छु सम्पूर्ण रूपमा सहमति हुने कुनै विषय नै हुँदैन दुनियाँमा अनि विमति भएपछि त्यसमा निर्णय गर्ने आधार के हो त भन्दा अल्पमत बहुमत हो त्यसमा पनि लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष पनि के हो त्यसलाई छोडेर तपाईँको अनि होइन उसले यसो भनेको छ उसले उसो भनेको छ त्यो त्यो कुरा चाहिँ गर्नु कुरा हो त्यो संविधान सभाको बहुमत निर्णय गरेको छ यो अहिलेको जुन प्रक्रिया अगाडि बढाएको छ उहाँहरू आउनुहोस् त्यो त्यो विषय छलफल गरौँ फेरि पनि पाउन सकिन्छ संविधान सभाले पनि त्यसलाई चाहिँ तपाईँको इन्डोर्स गर्न सक्छ तर अब होइन हामी त आन्दोलन गरेका छौँ बाहिर बस्छौँ भनेर आन्दोलनमा गएर आन्दोलन भन्दा प्रधानमन्त्री सुशील कोइरालाले त्यस्तै एउटा वक्तव्य बाहिर निकाल्नुपर्छ जुन विश्वास सहितको वक्तव्य भनेर सुमनजीले भर्खर राख्नुभयो ठिकै छ सम्भव हुनसक्छ तर कुरा के हो भने यो यो प्रक्रिया अब यो रोकेर गर्ने भन्ने कुरो सम्भव छैन मलाई मलाई त्यस्तो लाग्छ
एउटा वक्तव्य चाहिँ आउन सक्छ भनिरहनु भएको छ उहाँले त प्रधानमन्त्रीले त भनिरहनु भएको छ कुनै वक्तव्यको कुरा भन्दा नि सुगन्धीले जुन कुरा भन्नुभयो बारम्बार त्यो कुरो उहाँले भने आउनुहोस् छलफल गरौँ कि बाबा यो सबैको साझा हो यो देश यहाँ फेरि मुलुक द्वन्द्वमा फस्यो फेरि हिंसात्मक द्वन्द्व सुरु भयो भने त्यो पीडा हामीले चाहिँ भर्खरै अलिकति भुल्न थालेछौँ फेरि त्यो कुरा हामी नकोट्याउँ भन्ने हाम्रो भनाइ हो तर अब एउटा कुरा के भने बारम्बार यो चाहिँ यो केही पनि होइन हिजो यस्ता कुरा भएका थिए यो यो सभा चाहिँ सम्प्रभु हो जनता सम्प्रभु हुन्थ्यो होइन जनताको सम्प्रभुताको तपाईँको अभिव्यक्ति कहाँबाट हुन्थ्यो जनताको प्रतिनिधि अब जनताको अभिव्यक्तिलाई सुरक्षित राख्नको लागि पहिलो संविधान सभा दुई वर्षभित्र संविधान बनाउँछु भन्नुभयो चार वर्षको समय तपाईँहरूले पुर्याउनु भयो यानि कि दोस्रो पटकको संविधान सभाको निर्वाचन पनि निरन्तर एक वर्षभित्र तपाईँहरूले दिने भन्नुभयो माघ आठ पनि खेर गयो प्रचण्डले अन्तिम समयमा दस दिनको समय सहमतिको लागि माग्नु भएको थियो त्यो पनि दिन अन्तिम होइन भने कतिपटक अन्तिम भइसक्यो तपाईँले त्यो अन्तिम भन्नुहुन्छ कतिपटक अन्तिम हो हरेक पटक संविधान त्यो हामीले जुन सहमति संवाद समितिको सभापति बाबुराम भट्टराईजीलाई त्यति बनायो होइन नि प्रचण्डजी नै बस्नुहोस् भने अब बस्नु भएन त्यतिले पुगेन अर्को एउटा संयन्त्र बनाउनु पर्यो भन्नुभयो त्यो पनि बनाइयो चालिने भने उहाँलाई चाहिँ तिन महिना मौका दियो होइन त्यो के एउटा समिति बनाएर उहाँले जुन संयन्त्र बनाउने भन्नुभयो संयन्त्र नबनाइकन हुँदैन यो बाहिरपट्टि संविधान सभाभन्दा बाहिर पनि एउटा संयन्त्र बनाउनुपर्छ भन्नुभयो उहाँकै संयोजकत्वमा चाहिँ त्यो समिति गर्ने दिन चल्यो होइन तपाईँलाई मैले सोध्न खोजेको विशेष कुरा चाहिँ माघ आठमा त संविधान नआउने तपाईँहरू सत्ता पक्ष प्रतिपक्ष दुवैलाई पक्का पक्की थाहा थियो होइन यसमा जनतालाई घाँटे होइन जुन प्रक्रिया तय गरेको थियो नि जुन कार्यतालिका तय गरेको थियो त्यो कार्यतालिका अनुसार भदौ 21 गते मैले उहाँले ब्रह्मज्ञान भन्नुभयो ब्रह्मज्ञानको कुरा होइन संविधान सभाले पास गरेको भदौ 21 गतेसम्म त्यो संवाद समिति जुन बाबुराम भट्टराईजीको नेतृत्वमा थियो उहाँले तय गरेर लिएर आउने कुराहरू मसौदा समितिमा दिने मसौदा समितिले मसौदा तयार गरेर अनि लिएर आएर संविधान सभामा प्रस्तुत गरेर प्रश्नावली तयार गरेर जनताकोमा जाने आजको संवाद हामीले कसरी सहमति हुन सक्छ र देशले कसरी विकास पाउन सक्छ देशलाई सकस भएको छ तपाईँहरू दुवैजना राजनीतिमा सक्रिय हुनुहुन्छ राजनीति गर्ने व्यक्तिले दूरदृष्टि राख्न सक्नुपर्छ राजनेताको इच्छा शक्ति हुनुपर्छ भनेर त्यो विषयलाई व्याख्या गरिन्छ राजनीतिलाई विश्लेषण गर्नेहरूले पनि यसै भन्नुहुन्छ अब तपाईँहरूका अभिव्यक्ति तपाईँहरूका आजको दिनुभएका जुन विषयप्रतिका बुझाइ जनतामा दिनुभएका त्यो विचार देशको लागि हितकर होस् आफ्नो व्यस्त समय सूर्य समय दिनुभयो यहाँ धेरै धन्यवाद देशलाई विकास दिनुहोस् राहत दिनुहोस् जनतालाई सकस नदिनुहोस् यहाँ दुवैजनालाई मेरो अनुरोध छ धेरै धेरै धन्यवाद दर्शकले आजको विषय प्रसङ्ग हामीले संवाद जोड्यौँ रामकृष्ण घिमिरे नेपाली कंग्रेसका सभासद हुनुहुन्छ त्यसै गरी सद्भावनाका महासचिव मनिष कुमार सुमन हुनुहुन्छ देशको समसामयिक राजनैतिक विषय प्रस्तुति यतिखेर फरक ढंगबाट अभ्यास भएको छ संविधान सभाको भवनभित्र पनि फरक प्रकृतिको अभ्यासको सुरुवात भएको छ अब यो अभ्यासले देशलाई राहत आहत के दिन्छ त्यो भविष्यमा नै थाहा हुन्छ तर पनि सत्तापक्ष प्रतिपक्ष आफ्नो अडान आफ्ना हट विषयलाई भन्दा पनि देशको त्यस्तो एउटा जल्दो बल्दो समस्या निरन्तर लामो समयको राजनीतिक स्थिरलाई विशेष ध्यान दिएर सहमतिमा जुट्न भने पक्कै आवश्यक भएको छ ओके भक्तिमा मात्र सहमति होइन सत्तापक्ष र प्रतिपक्षले दुवैले जनताका समस्यालाई मजबुत रूपमा आभास गर्न आवश्यक रहेको छ दुवै पक्षको विचारलाई गतिविधिलाई राम्रोसँग नियालिरहेका छन् नेपाली जनताले त्यसको फैसला पनि नेपाली जनताले गरिरहेका छन् गर्दै जानेछन् राजनीतिको इतिहासमा राजनैतिक दलहरू विशेष गरी अहिलेका मेजर पार्टी र ठूला भनेका राजनैतिक दलहरू नेपाली कंग्रेस नेकपा एमाले एकीकृत नेकपा माओवादी कहिले सानो त कहिले ठूलो अनि हेक्का राख्न सक्नुपर्छ दर्शकवृन्द यी पार्टीका शीर्षस्थ नेताहरू तिनै पार्टीका शीर्षस्थ नेताहरू पहिलो संविधान सभाको निर्वाचन र दोस्रो संविधान सभाको निर्वाचन कोही अगाडि कोही पछाडि कोही कता कोही पूर्व कोही पश्चिम तिनै पार्टीका नेताहरू विजयी मात्र होइन पराजय पनि भएका छन् हिक्का होस् माउन्टेन विशेषको आजको यतिखेरको संवाद सकियो विषय प्रसङ्गमा हामी निरन्तर जोडिन्छौँ।